मोड़ा निर्णय गर्यो समितिले अब नाम प्रस्तावित जुन राजदूतहरुको आउँछ त्यसको नामहरु आएपछि त्यसबारे छलफल गर्ने र निर्णय गर्ने भन्ने कुरा भएछ। अब सबै कुरा मान्यज्यूहरुलाई वितरण गरिएछ र यो कुरा पूर्ण रूपमा भएपछि पर्सि फेरि चाहिँ हामी बसेर छलफललाई टुङ्गोमा पुर्याउँछौँ। उजुरी त आह्वान गरिहाल्यो नि, त्यो त साधारण प्रक्रिया नै हो। दिन चाहिँ ठ्याक्क थाहा भएन, तर अब साधारण प्रक्रियामा त अब पर्सि नै बस्ने भनेपछि त त्योभन्दा अगाडि नै हुनु पर्ला नि। सर्वसाधारणमा सूचना गरी त्यसमा कसैको केही अब उजुरी छ भने दिनुपर्छ भनेर हामीले चाहिँ त्यो नोटिस जारी गरिसक्यो। त्यसैपछि त्योभन्दा अगाडि त कसरी चल्छ।